युवा पुस्तामा आधुनिक संस्कृति प्रतिको मोह बढ्दै जाँदा हाम्रा पुराना र मौलिक संस्कृति ओझेलमा पर्न थालेका छन्। खैजडी मुजुरा मादलमा चुड्का थप्दै नाच्ने नाच लोप हुन थालेपछि प्युठानमा भने यसलाई जगेर्ना गर्ने अभियान थालिएको छ। उक्त अभियानलाई युवा पुस्ताले साथ दिएका छन्। पिता पुर्खाले हजुरबाले गाउनु हुने त्यो भजन संस्कृतिलाई हामी युवाहरू पनि त्यो लोप हुन दिनुहुन्न, यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामी युवाहरू पनि आज यो यात्रामा लागिरहेका छौँ। यो नाचलाई संरक्षण गर्न लोक भजन तथा चुड्का समितिले विभिन्न कार्यक्रम बनाई अगाडि बढ्न लागेको समितिका अध्यक्ष भूपेन्द्र प्रसाद अधिकारी बताउँछन्। मादल खैजडी मजुरा बस्ने बजाउने नाच्ने गाउने गरेपछि के हुन्छ भने मन एकदम चाहिँ ऊर्जाहरू आउँछ र त्यहाँ नाच्नुहुन्छ गाउनुहुन्छ बजाउनुहुन्छ। त्यो गरेपछि के हुन्छ भने त्यो बाहिरबाट आउने धर्महरू चाहिने जो छन् अहिले आएर विविध किसिमका धर्महरू लिएर आउनु भएको छ उहाँहरूको त्यतातिर जाने युवाहरू युवतीहरू बच्चा बच्चीहरू नगएर हाम्रो यो भजन चुड्किलामा समावेश हुनुहुन्छ र हामीले अगाडि बढाएर यो संस्कारलाई राख्न सक्छौँ कि भनेर यो अभियानमा ल्याएका छौँ। लोक भजन अन्तर्गत हनुमान नाच झनै रमाइलो नाच हो। लोक भजन लोप हुन नदिन माघे सङ्क्रान्तिको अवसरमा समितिले जिल्लाको मान्डवी गाउँपालिका वडा नम्बर 1 को त्रिवेणी धाममा विशेष कार्यक्रमको आयोजना गरेको छ। हामी हिन्दू धर्मको कुरा गरिरहँदा क्रिश्चियनहरू किन बढे चर्चहरू किन बने भन्ने कुराको एउटा खोज अनुसन्धान गर्न जरुरी छ। यदि यो खोज नसकेनौ भने हाम्रो पुरातन खोज्न भेटाउन सकेनौ भने हामी नूतनमा केही पनि भेटाउँदैनौ। पुराना संस्कृति आफैमा महत्त्वपूर्ण हुन्छन्। यदि पुराना संस्कृति जगेर्ना नगर्ने हो भने हाम्रो देशको पहिचान नै हराउने निश्चित छ। त्यसैले हाम्रो संस्कृति संरक्षण र प्रवर्धनमा तिनै तहको सरकार गम्भीर भएर सोच्न आवश्यक छ। बागमती टेलिभिजनका लागि प्युठानबाट मधुसूदन पोखरेलको रिपोर्ट।